भनेको आफ्नो आत्मा हो। यो आत्माको धड्कन चाहिँ चल्न छोड्यो भने यो मानिस जिएर पनि मर्छ। जीवनमा त्यही हो हजुर, जुन ठाउँमा पुगिन्छ जे गरिन्छ यो सबै चाहिँ यसमा कैद भयो भने हजुर, अनि यो चाहिँ हो हेर्नु कन्टेन्ट भयो नै त्यो गयो त्यो कम्प्रेसरबाट फाल्दै काम त्यही हो। यो जुन तपाईँले हेर्नुभयो यो फाइनल पुरानोमा पर्ने एउटा कम्पनीको फाइनल रोबोट चलिरहेको छ भाइ। यस्तो प्रविधिहरू हाम्रो नेपालमा कति प्रतिशत जति कहिलेसम्ममा हामी पाउन सक्छौँ? सानैबाट सुरु गर्यो भनेदेखि विकास हुन्छ, गरेन भने हुँदैन। पहिला सुरु चाहिँ गर्ने गर्मी छ त्यही more।
खास गरी जापानको यो पुरानो राजदरबारको प्रेसरभित्र हामी रहेका छौँ र जापानिजहरूको यो मौलिक प्राचीन संस्कृति र संस्कार बचाउनका लागि उनीहरूको आज यो मेला चलिरहेको छ। यो अवसरमा हामी हाजिर भएका छौँ तिन भाइ, कौडा बुढा मगर, रूपलाल बुढा मगर र नवीन रोका मगर। ताकि हामीलाई लागेको छ उनीहरूले आफ्नो संस्कार संस्कृतिलाई तपाईँको एउटा बिजनेस ब्रान्डको रूपमा लिएर संसारभरि आफ्नो चाहिँ जापानिजहरूको अस्तित्वलाई स्थापित गर्न चाहन्छन्। यो जस्तै नेपालमा पनि आदिवासी जनजातिहरूका संस्कार संस्कृति लगायतका तमाम चाहिँ संस्कृतिहरूलाई राज्यले, नेपाल राज्यले यसरी संरक्षणमा यो खालको संरक्षण गरेको खण्डमा नेपाल पनि संसारमा चिनिनेछ र यसले चाहिँ नेपाल देशलाई चाहिँ तपाईँको विकास गर्नको लागि, समृद्ध बनाउनको लागि अप्ठ्यारो पुग्छ। यो नेपाल सरकारले सिपोस, नेपालका राजनीति गर्नेहरूले सिपुन, कुनै पनि मानव जातिको आफ्नो संस्कार संस्कृति भनेको आफ्नो आत्मा हो। जो आत्माको ढकन चाहिँ चल्न छोड्यो भने त्यो मानिस जिएर पनि मर्छ। त्यसो भएको कारणले अहिले तपाईँले हेर्नुभएको नयाँ पुस्ता, मिडल पुस्ता र पुरानो पुस्ता, पुरानो पुस्ताहरूले नयाँ पुस्तालाई यो संस्कार संस्कृति हस्तान्तरण गर्नको लागि सधैँ नचाहिरहेका छन्। त्यस कारणले नयाँ पुस्ताहरूले पनि हाम्रो मगर संस्कृति र मगर संस्कार बचाउनका लागि मगर पुस्ताहरूले पनि यसरी सिक्नुहोस्, पुरानो पुस्ताहरूले यसरी सिकाउनुहोस् र राज्यलाई जगजगाउनुहोस्। मानव जाति जुन देशको होस्, जुन मुलुकको होस्, तर आफ्नो संस्कार संस्कृतिलाई तपाईँको बचाउनुपर्छ, आफ्नो चाहिँ जाति समुदायको अस्तित्वलाई जोगाउनुपर्छ र त्यसलाई राज्यले पनि तपाईँको संरक्षण गर्नुपर्छ, संवर्धन गर्नुपर्छ, अनि मात्रै तपाईँको एउटा देश बनेर फेरि अर्को देश बन्दै तपाईँको संसार बन्छ भन्ने चाहिँ त्यो तपाईँको म महसुस गरिरहेको छु र त्यो ढङ्गले तपाईँको सबैलाई सन्देश पनि प्रवाह गर्न चाहन्छु। हामीसँग भएका उत्पादनहरूलाई चिन्न नसके रहेछौँ, त्यसलाई व्यवस्थित ढङ्गले खान, त्यसलाई प्रयोग गर्न नजाने रहेछौँ। ताकि यो खालको चाहिँ तपाईँको विकसित राष्ट्रका मान्छेहरूले त्यो लामो अभ्यासपछि यो चिजहरू खाँदाखेरि स्वास्थ्यले फाइदा हुन्छ, एकदम व्यवस्थित हुन्छ भन्ने हिसाबले उनीहरू परीक्षण गरे। जुन परीक्षित चाहिँ चिजहरू जो हाम्रो नेपालको गाउँ बस्तीमा छरप्रस्त पाउँछ त्यो स्वास्थ्यको लागि निकै लाभदायक रहेछ। अब यो सबैले प्रयोग गर्नु होला। दोस्रो अनौठो कुरा गर्दैछु आज म, नेपाल यस्तो देश हो, नेपाल यस्तो चाहिँ शासकले चलाउने देश हो जहाँ खानको लागि पनि वर्जित गर्छ मान्छेहरूले इच्छा हुन्छ। आज जापानमा सबैभन्दा राम्रो मासु, सबैभन्दा राम्रो चाहिँ तपाईँको हेर्नुहोस् अब क्वालिटीको मासु भनेको गाईको मासु रहेछ। आज नेपालका चाहे बाहुन छिद्री बन्नुहोस्, चाहे मगर बन्नुहोस्, चाहे अन्य आदिवासी, मधेसी, मुस्लिम, दलित जोसुकै बन्नुहोस्,
जापान आउने जति सबैले एकदम दिलका साथ खाँदो रहेछ म पनि खाएँ तर हाम्रो देशमा किन खान नपाउँ त्यस कारणले यहाँनिर मानव अधिकार हनन भएको छ राज्यले यो सोच्नुपर्छ कुनै पनि खाने वस्तुमा चाहिँ छेदबार गर्नु हुँदैन त्यसैले अब नेपाल सरकारले नेपालका चाहिँ राजनीति गर्ने मान्छेहरूले एकपटक यो विकसित राष्ट्र जापान जस्तो राष्ट्रहरूलाई घुमिएर तपाईँको घुम्न आएर होटेलमा ठपक्क बस्ने मात्र होइन के छ यहाँको डेभलपमेन्ट र सभ्यता त्यो पढ्नुहोस् है राम्ररी त्यसपछि देश चलाउनुहोस् होइन भने अब भम्कासी खाइन्छ जातीय सङ्कुचित चेतना र तपाईँको सङ्कुचित सोचको कारणले नै नेपाल पछाडि परेको नेपाली जनता गरिब भएको त्यसैले त्यो जनता गरिब गराउने देश गरिब बनाउनेहरूलाई चाहिँ अब चाहिँ छिट्टो कुर्सी छोड्नु पनि हामी चाहिँ फेरि यहाँबाट सन्देश पूर्व अध्यक्ष गङ्गा भर्ती मगर हाम्रो मगर एकाडेमी समाजसेवी छत्र थापा मगर धन्यवाद अनि हाम्रो सांस्कृतिक अभियन्ता मगर सांस्कृतिक अभियन्ता सांस्कृतिक विभाग प्रमुख मगर सङ्घ जापानको धन्यवाद है अनि अध्यक्ष विकास राणा मगर हामीले सहयोग गर्न नपाउने भनेर यहाँ आइरहेको छु म सब्जेक्ट हुन्छु मैले ज्ञानले उहाँलाई चाहिँ मेन कुरो चाहिँ